नमस्कार साथीहरू, सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। साथीहरू, आज म तपाईँहरूलाई हामीहरूले कसरी चाहिँ पुलिस रिपोर्ट बनाउन सक्दछौँ, अनलाइन मार्फत घरमै बसेर कसरी हामीले पुलिस रिपोर्ट बनाउन सक्छौँ त्यसको बारेमा चाहिँ भिडियो बनाउन लागिरहेको छु। हामीहरू कुनै पनि कारणले विदेश जाँदै गर्दाखेरि हामीहरूलाई पुलिस रिपोर्ट चाहिँ हामीलाई आवश्यक पर्दछ, र यो पुलिस रिपोर्ट हामीले कसरी अनलाइनमै बसेर हामीले निकाल्न सक्दछौँ, बनाउन सक्दछौँ, त्यो प्रोसेस तपाईँहरूलाई मैले स्टेप स्टेप चाहिँ आजको यस भिडियोमा सिकाउने छु। तपाईँहरूले पनि जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी हाम्रो यस च्यानलमा तपाईँहरू पहिलोपल्ट हुनुहुन्छ र हाम्रो यस च्यानललाई तपाईँहरूले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला भन्दै अब म तपाईँहरूलाई कसरी हामीले पुलिस रिपोर्ट अनलाइन मार्फतै हामीले बनाउन सक्दछौँ त्यसको बारेमा सम्पूर्ण जानकारी दिनको लागि म तपाईँहरूलाई डेस्कटपको स्क्रिनमा लगेर चाहिँ स्टेप बाई स्टेप सिकाउनेछु। अब जाउँ कम्प्युटरको स्क्रिनतर्फ। डेस्कटपमा आइसकेपछि अब हामीले पुलिस रिपोर्ट अनलाइनबाटै पुलिस रिपोर्ट बनाउनको लागि सर्वप्रथम तपाईँहरू आफ्नो एउटा क्रोम ब्राउजर वा कुनै पनि ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। जस्तै मैले आज क्रोम ब्राउजर ओपन गरेँ र यहाँ ओपन गरिसकेपछि यहाँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ पुलिस क्लियरेन्स भनेर चाहिँ टाइप गरेर यसलाई चाहिँ हाल्नुहोस् र यहाँ माथि आउँछ तपाईँको अनलाइन पुलिस क्लियरेन्स रजिस्ट्रेसन सिस्टम भनेको हुन्छ, यहाँ चाहिँ क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि अब तपाईँहरूले अलरेडी अगाडि बनाइसक्नु भएको छ भने यहाँ चाहिँ रजिस्टर गर्नुभएको छ भने तपाईँ लगइन गरेर पासवर्ड हान्दा हुन्छ, र तपाईँले नयाँ बनाउँदै हुनुहुन्छ भने यहाँ रजिस्टर भन्ने अप्सन रहेको छ लगइनको तल, त्यहाँ चाहिँ क्लिक गर्नुहोस्। र त्यहाँ क्लिक गरिसकेपछि तपाईँहरूलाई एकपटक फेरि सोध्छ बिफोर यु साइन अप हु आर यु भनेको हुन्छ, र यहाँ भनेको छ आई एम नेपाली, आई एम फरेनर र आई एम रिफ्युजी भनेको छ, र हामी चाहिँ आई एम नेपालीमा क्लिक गरेर चाहिँ नेक्स्ट गरौँ। र नेक्स्ट गरिसकेपछि रजिस्टरमा चाहिँ यहाँ भनेको छ डकुमेन्ट रिक्वायर्ड चाहिँ के चाहिन्छ भन्ने कुराहरूको छ, अनि युजरको इमेज चाहिन्छ, त्यसपछि एप्लिकान्ट जसले चाहिँ निवेदन दिएछ ऊ चाहिँ 16 वर्षभन्दा बडीको हुनुपर्दछ भने नै 16 वर्ष चाहिँ तपाईँको माइनर सर्टिफिकेटको लागि चाहिँ 16 वर्षभन्दा मुनिको भनेको छ, र सिटिजनसिप सर्टिफिकेटको लागि चाहिँ 16 वर्षभन्दा माथिको हुनुपर्दछ भनेको छ, र तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। र यहाँ चाहिँ तपाईँले आफ्नो डिटेल चाहिँ दिनुहोस्, तपाईँले आफ्नो नाम हान्नुहोला, र मिडल नेम छ भने मिडल नेम, लास्ट नेम छ भने लास्ट नेम हान्नुहोला, र मेल फिमेल के हो त्यो हान्नुहोला, जस्तै मेल हुन्छ मेल, फिमेल हुन्छ भने फिमेल, र अदर हुन्छ अदर, र त्यसै गरी मोबाइल नम्बर हान्नुहोला, र इमेल हानिसकेपछि यहाँ जुन यो क्याप्चा रहेको छ त्यो क्याप्चा हालेर चाहिँ यसलाई रजिस्टर गर्नुहोला। अब म चाहिँ सम्पूर्ण गर्न लागिरहेको छु। यो सबै हानिसकेपछि यहाँ चाहिँ तपाईँ रजिस्टर भन्ने अप्सन रहेको हुन्छ, यसमा क्लिक गर्न सक्नुहुनेछ। र यहाँ रजिस्टर सक्सेसफुली चेक युर इमेल ओर मोबाइल फर पासपोर्ट, डिड नट रिसिभ एनी इमेल, चेक युर स्प्याम फोल्डर चाहिँ भनेको छ, यहाँ चाहिँ हाम्रो भइसकेको छ। र अब चाहिँ हामीले इमेल चेक गर्नुपर्ने हुन्छ र इमेलमा आएको छ कि नै भनेर, त्यसपछि यहाँ चाहिँ नेपाल पुलिसको एकाउन्ट सक्सेसफुल क्रिएट भनेको छ, यहाँ क्लिक गर्नुहोस्। र यहाँ चाहिँ यो जस्तै चेन्ज यो पासपोर्ट भनेर चाहिँ यहाँ आएको हुन्छ, यो पासपोर्टलाई तपाईँले त्यहाँ चाहिन्छ पासपोर्ट चाहिँ तपाईँले यहाँ हान्नुपर्ने हुन्छ, र यहाँ चाहिँ पासपोर्ट हान्नुपर्ने हुन्छ, जुन पासपोर्ट चाहिँ यहाँ आएको छ टेम्पोरी पासपोर्ट भनेर 6 यो, यसलाई चाहिँ मैले कपी गरेर यहाँ ल्याएर चाहिँ यसलाई पेस्ट गर्छु अनि यसलाई लगइन गर्छु, र मेरो यहाँ लगइन भइसकेको छ। र अहिले चाहिँ करेन्ट पासपोर्ट जुन पासपोर्ट थियो तपाईँले अहिले जुन मेलमा रहेको यो पासपोर्ट चाहिँ यहाँ हान्नुहोला, यो पासपोर्ट, अनि त्यसपछि न्यू पासपोर्ट चाहिँ तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ चेन्ज गर्दैछु, न्यू पासपोर्ट गर्नुहोस्। र पासपोर्ट चेन्ज प्लिज रिलगइन विथ भनेको छ, यहाँ चाहिँ मैले अपडेट पासपोर्टमा गरेँ, फेरि मैले जुन पासपोर्ट जुन इमेल थियो र जुन पासपोर्ट थियो त्यो हालेर यसलाई लगइन गरेँ, र मेरो चाहिँ लगइन भइसकेको छ। र इमेल चाहिँ यहाँ चाहिँ कति 4.5 र 3.5 सिएमको चाहिँ हान्नुपर्ने भनेको छ, र त्यसको लागि चाहिँ तपाईँ फोटोसपमा आएर चाहिँ जस्तै हाम्रो
यो भनेको 3.5 सेन्टिमिटर र हाइट भनेको 4.5 भनेको छ 4.5 सेन्टिमिटर को चाहिँ हुनु पर्दछ भनेको छ त्यसपछि चाहिँ यसलाई क्रिएट गर्नुस् र हाम्रो यतिमा चाहिँ बनाउनु पर्यो र म यसरी फाइल ओपन गर्छु ओपन गरिसकेपछि त्यसपछि यहाँ चाहिँ तपाईहरुले आफ्नो पर्सनल इन्फर्मेसन चाहिँ सबै हाल्नु पर्ने हुन्छ जस्तै आफ्नो नाम लास्ट नेम त्यसैगरी फादरको नेम हैन अनि मदर लगायत डेट अफ बर्थ अनि त्यसपछि युजर इमेज अनि इमेल त्यसपछि के को लाग्यो त्यो सम्पूर्ण हाल्नु पर्ने हुन्छ म चाहिँ यहाँ अब बुवाको नाम चाहिँ हाल्न लागिरहेको छु त्यसपछि आफ्नो एड्रेस चाहिँ हाल्नु पर्ने हुन्छ एड्रेस चाहिँ सिटिजनशिपमा भएको एड्रेस र करेन्ट एड्रेस चाहिँ हाल्नु पर्ने हुन्छ सिलेक्ट एड्रेस फर्मेट डकुमेन्टमा चाहिँ यहाँ चाहिँ तपाईले जुन चाहिँ तपाईको सिटिजनशिपमा नागरिकतामा जे छ त्यही चाहिँ हाल्नु पर्ने हुन्छ जुन चाहिँ तपाईको प्रोभिजन बन्नु भन्दा पहिलोको चाहिँ हाल्नु पर्ने छ किनभने एड्रेस चाहिँ सिटिजनशिप भएको हुनाले पहिलो चाहिँ त्यही नै हुन्छ यहाँ चाहिँ म आफ्नो चाहिँ हाल्न लागिरहेको छु र भिसाको लागि हो भने चाहिँ तपाई के को लागि जस्तो भिसा पर्पस को डिटेल चाहिँ के हो त्यो चाहिँ यहाँ चाहिँ खुलाउनु पर्ने हुन्छ यहाँ चाहिँ भिसा कुन कन्ट्री को लागि हो भन्ने कुरा हुन्छ म चाहिँ यहाँ कोरिया को लागि गर्दै छु कोरिया चाहिँ रिपब्लिक अफ कोरिया आयो पर्पस भिजिट चाहिँ के को लागि हो भनेपछि वर्किङ को लागि वर्किङ को लागि हो रिलेटिभ कन्ट्याक्ट नम्बर चाहिँ तपाईले हाल्नु पर्छ नेपालमा भएको हरुको चाहिँ यहाँ कन्ट्याक्ट नम्बर चाहिँ तपाईले हाल्नु पर्ने हुन्छ यति भइसकेपछि अब सम्पूर्ण एकचोटी चेक गर्नुहोस् र यति भइसकेपछि यहाँ चाहिँ अब नेक्स्टमा क्लिक गर्नुहोस् र अब नेक्स्टमा गइसकेपछि हाम्रो डकुमेन्ट हुन्छ त्यसपछि सेल्फ डिक्लेरेसन अनि कन्फर्मेसन हुन्छ त्यसपछि अब डकुमेन्ट चाहिँ हाल्नु पर्ने हुन्छ सिटिजन टाइप चाहिँ सिटिजनको हाल्नु पर्ने हुन्छ सिटिजनशिप नम्बर चाहिँ हाल्नु पर्छ तपाईले चाहिँ आफ्नो सिटिजनशिप नम्बर हाल्नुहोस् इस्यु कहिले भएको इस्यु डेट चाहिँ हाल्नु पर्ने हुन्छ इस्यु डिस्ट्रिक्ट चाहिँ कहाँ हो त्यो हाल्नु पर्ने हुन्छ त्यसपछि अब सिटिजनशिप को फ्रन्ट साइड को इमेज चाहिँ हाल्नु पर्ने हुन्छ अनि ब्याक साइड को चाहिँ हाल्नु पर्ने हुन्छ त्यो चाहिँ ब्याक को हाल्नु पर्ने हुन्छ अब यति हाल्नुपछि अब पासपोर्ट नम्बर चाहिँ तपाईले हाल्नु पर्ने हुन्छ जुन अब अहिले चाहिँ नयाँ पासपोर्ट छ भने नयाँ पासपोर्ट को चाहिँ हाल्नु होला पुरानो छ भने पुरानोमा त्यो एक्सपायर डेट दिएको नै अहिले नयाँ जुन बनाउनु भएको छ त्यसको हाल्नु होला इस्यु डेट चाहिँ कहिले भएको हो त्यो चाहिँ हाल्नु होला त्यसपछि एक्सपायर डेट कति हो त्यो पनि हाल्नु होला यति हाल्नुपछि अब पासपोर्ट डकुमेन्ट को पेज 2 र 3 को 2 र 3 नम्बर को पाना को चाहिँ यहाँ हाल्नु पर्ने हुन्छ भनेको छ तपाईले 2 र 3 को पाना को चाहिँ यहाँ हाल्नु होला र त्यहाँ चाहिँ 30 पेज को भनेको छ अनि लास्ट को जुन चाहिँ तपाईको एड्रेस लेखेको हुन्छ 31 को भनेको छ जुन एड्रेस लेखेको हुन्छ त्यो चाहिँ हाल्नु होला त्यहाँ चाहिँ अब एडिशनल डकुमेन्ट एनी अदर एडिशनल डकुमेन्ट भनेको छ कुनै छ भने चाहिँ त्यो हान्दा हुन्छ नभए चाहिँ हान्नु पर्दैन यति भइसकेपछि अब यसलाई चाहिँ नेक्स्टमा क्लिक गर्नुस् र नेक्स्टमा क्लिक गरिसकेपछि अब सेल्फ डिक्लेरेसन भनेको छ यहाँ चाहिँ अब तपाईले चाहिँ क्रिमिनल हिस्ट्री डु यु ह्याव क्रिमिनल हिस्ट्री भनेको छ यस भयो भने तपाई के टाइप को हो भन्ने कुराहरू चाहिँ आउँछ र कुन डेटमा भयो अनि कुन डेटमा भन् कुन अफिसमा त्यो सम्पूर्ण आको हुन्छ र छैन भने चाहिँ नोमा क्लिक गर्नुस् र नोमा क्लिक गरेपछि के गर्न पर्दैन अनि चाहिँ नेक्स्टमा क्लिक गर्नु होला र नेक्स्टमा क्लिक गरिसकेपछि एकचोटी तपाईको सम्पूर्ण डिटेलहरू आउँछ एकचोटी तपाईले यहाँ हेर्नुहोस् ठीक छ कि नै भनेर
यो सम्पूर्ण भयो भने आई सबमिट एप्लिकेसन भेरिफिकेसन आई फुल्ली अन्डरस्ट्यान्ड भने त्यो सम्पूर्ण परेपछि यहाँ चाहिँ टिक लगाउनुहोस्। टिक लगाएपछि यो क्याप्चा छ त्यो क्याप्चा हान्नुहोस्, 32 0 9 5। यो क्याप्चा हानिसकेपछि यसलाई चाहिँ सब्मिट गर्नुहोस्। र चाहिँ यहाँ चाहिँ अप्लाई गरेको चाहिँ हाम्रो यतिमा छ र अहिले चाहिँ इन प्रोग्रेसमा रहेको छ। यो एप्लिकेसन ह्याज नट बी भेरिफाइड भनेको छ। पछि चाहिँ यो भेरिफाइड भइसकेपछि यसको के प्रोसेस हुन्छ, हामीले के गर्नुपर्छ, त्यसपछि चाहिँ फर्दर प्रोसेस के गर्नुपर्छ, त्यो सम्पूर्ण त्यसको बारेमा चाहिँ मैले भिडियो चाहिँ लिउने छु। र आजलाई चाहिँ यहाँसम्म चाहिँ तपाईँहरूलाई चाहिँ मैले यहाँसम्मको प्रोसेस यो भिडियोमा देखाएँ र त्यसपछिको भिडियोमा पनि तपाईँहरूलाई मैले देखाउने छु। हेर्नुहोस् साथीहरू, हो तपाईँहरूले यसरी चाहिँ बनाउन सक्नुहुनेछ पुलिस रिपोर्ट। र तपाईँहरूले पुलिस रिपोर्ट जुन किसिमले यसरी अप्लाई गरिसकेपछि तपाईँको आज या भोलि यानि कि लगभग करिब करिब 24 घन्टा वा 2 दिनभित्रमा तपाईँहरूको त्यहाँबाट चाहिँ मेलमा पनि म्यासेज आएको हुन्छ, तपाईँहरूको प्रोसेस चाहिँ कम्प्लिट भएको छ भनेर आएको हुन्छ र यहाँ चाहिँ कम्प्लिट भनेर पनि देखाउँदछ र त्यसलाई तपाईँले डाउनलोड गरेर तपाईँहरूले आफ्नो प्रयोजनको लागि चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। र त्यहाँ अहिले चाहिँ नयाँमा चाहिँ पहिला चाहिँ छाप लगाउनको लागि जानु पर्थ्यो, सायद यो यसमा चाहिँ पर्दैन र तपाईँहरूले त्यसलाई डाउनलोड गरेर जुन प्रयोजनको लागि तपाईँले बनाउनु भएको हो त्यहाँ चाहिँ युज गर्न सक्नुहुनेछ। आजको यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो र आगामी दिनहरूमा यस्तै नयाँ उपयोगी भिडियोको लागि हाम्रो यस च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। र कहाँ तपाईँ कन्फ्युज हुनुभयो र कहीँ कतै कन्फ्युज हुनुभएको छ भने चाहिँ मलाई म्यासेज पनि गर्न सक्नुहुनेछ वा यही भिडियोमा तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ। भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। होस् त नमस्कार, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।